2054 सालमा तत्कालीन भौतिक योजना तथा यातायात मन्त्री विजय कुमार गच्छेदारले विराटनगरको चक्रपथको शिलान्यास गर्नुभएको थियो। तर 2075 सालको मध्यतिर आइपुग्दा पनि 42 किलोमिटर लामो प्रस्तावित चक्रपथको ट्र्याक खोल्ने काम सकिएको छैन। बजेट 3-4-5 करोडसम्म आएको छ, यसको बजेट वृद्धि भएर त्यो रकमले त्यो चक्रपथ बनाउँदा कम्तीमा यो यही भयो भने त्यो त 100 वर्ष लाग्छ। फुल फ्लेजमा पिच गर्ने हो र बाटोको वरिपरिको त्यो तिनीहरूको विभिन्न सर्भिस लेनहरू दिने ड्रेनको कुरा आउँछ, त्यो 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 गर्दाखेरि करिब करिब 2500 करोड रुपियाँको लागत मात्र यसको। व्यवस्थित सहरी विकासका लागि चक्रपथ निर्माण गर्न एकीकृत जग्गा विकासको माध्यमबाट चक्रपथको लागि आवश्यक जग्गाको व्यवस्थापन गर्ने रणनीति थियो। चक्रपथको दुवैतर्फ 200 मिटर क्षेत्रमा व्यवस्थित सहर विस्तार गरिने लक्ष्य अनुरूप चक्रपथको निर्माण सुरु गरिएको थियो। प्रस्तावित चक्रपथले कटहरी, झोराहाट, लखनतरी, टङ्की सिनवारी, हात्तीमुडा र भातीगज सहित विराटनगर उपमहानगरपालिकाका विभिन्न वाडालाई छुवाउने योजना छ। 34 मिटर चौडाइ रहने चक्रपथको सहायक सडक 8 देखि 10 मिटरको हुने योजना बनाइएको छ। हामीलाई समाधान गर्नुपर्छ, जहाँ समस्या छ त्यो समस्यामा पनि पुगेर हामी समाधानको लागि पनि लागिरहेका छौँ। यसमा चाहिँ महानगरपालिकाले अत्यन्त चिन्ता चासो र यसमा चाहिँ अत्यन्त हाम्रो अग्रसरता हामीले देखाइरहेका छौँ। चक्रपथ निर्माणका लागि कुल 2.5 अर्ब बजेट खर्च हुने अनुमान भए पनि नेपाल सरकारले वार्षिक 5 करोड मात्र बजेट निकासा दिने गरेको छ। न्यून बजेटका कारण चक्रपथ निर्माण कार्यको गति सुस्त भएको हो। त्यसै गरी जग्गा अधिग्रहण गर्न मुआब्जा दिने विषयमा जग्गा धनी र नेपाल सरकारबीच विवाद उत्पन्न भएको छ। मुआब्जाको विषयमा अदालतमा मुद्दा परेको छ। त्यही 65% फिर्ता भन्ने चाहिँ कुरो सुनिएको छ, होइन? त्यसको आधार पनि हामीलाई देखाइएको छैन, खालि त्यो मुखैको भरमा ओरल्ली रूपमै हामीलाई चाहिँ सुनाइएको हो। विवादका कारण विराटनगरको तीव्र विकाससँग गाँसिएको महत्त्वाकाङ्क्षी योजना चक्रपथ निर्माण अलपत्र परेको छ। यही गतिमा चक्रपथको निर्माण अगाडि बढे निर्माण सम्पन्न हुन 1 शताब्दी लाग्ने विज्ञको भनाइ छ। विनु तिम्सिना, विराटनगर।